आई वुड लाइक टू कम टू आयरलैंड टू विजिट वर्क स्टडी वर्कमा तिम्रो भिजा आउने बेलासम्म पहिले पैसा लिन्न, भिजा आएपछि बल्ल पैसा लिन्छु भन्ने तिनीहरूको सिस्टम। अब भिजा आयरल्यान्डको यो भिजा गर्दैछ, चेक गर्दाखेरि यहाँ दुई तिनवटा चिजहरू हाल्ने भनेको छ, जस्तो कि भिजा रेकर्ड नम्बर एउटा, अर्को पासपोर्ट नम्बर, इन्डिया अथवा इन्डिया बाई डिफल्ट कन्ट्री आउँदो रहेछ। अब हेर यहाँनिर तल जानु भने सबमिट गर्ने ठाउँ छ, हेर्नुहोस् त हेर यहाँनिर भिजा अप्रुभ भ्यु पिडिएफ, मान्छेलाई डाउट हुने चान्सेस छ भन्ने थियो। हेर्नुहोस् एप्लिकेसनको पनि रिफ्युज भयो भन्नेसम्म पनि इन्फर्मेसन रहेछ क्या यहाँनिरको वेबसाइटमा, यो वेबसाइटमा छ। यहाँनिर हेर्नुहोस् एप्लिकेसन स्टाटस ग्रान्ट लेखेको छ, यहाँ अस्ट्रेलियन गभर्मेन्ट लेखेको छ, धेरै चिजहरू चाहिँ यहाँ सबै कुरा लेखेको छ। मैले त अरू कुरा केही पनि हेरेन, मैले लास्टमा एउटा चिज हेरेँ, यहाँ हेर्नु त डिपार्टमेन्ट टु होम अफेयर योर सिन्सियर, अरू वाटमा 02@proton.com, यो proton.me भनेको चाहिँ yahoo.com, gmail.com, hotmail.com भने जस्तो हो। अब यो के हो भनेर चेक गर्न मन लाग्यो तपाईँलाई। साथीहरू नमस्ते, यहाँलाई स्वागत छ। यो भिडियोले तपाईँ वैदेशिक रोजगारीमा जाने सोच्दै हुनुहुन्छ, वैदेशिक रोजगारीको लागि तयारी गर्दै हुनुहुन्छ, विशेष गरी युरोपका देशहरू, अस्ट्रेलिया, अमेरिका, युके, धेरै देशहरूमा जान्छु र दुबईमा पनि हुनसक्छ भनेदेखि तपाईँको लाखौँ रुपियाँ जोगाउन सक्छ र तपाईँलाई स्क्याम र ठगी हुनबाट बचाउन सक्छ। एकदमै यति महत्त्वपूर्ण भिडियो छ कि केही समय पहिला 5 साथीले 37 लाख रुपियाँ गुमाउनु भएछ। एउटा सामान्य इन्फर्मेसन उहाँहरूलाई नहुँदाखेरि त्यही भएको कारणले गर्दाखेरि पनि यो भिडियो जसरी भए पनि रेकर्ड गर्नुपर्छ भन्नु मैले एकदम दिमागमा आउँदा कतिपय चिजहरू आउँछन्, गरमला भन्दा भन्दै यत्तिकै हुन्छ भ्याइँदैन, तर यो चाहिँ मैले गरि नै हेरेँ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने दुई चारवटा चिजहरू छन्। एकजना साथीले हामीसँग कुनै एउटा सर्भिस लिनुभएको थियो, हाम्रो वेट टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर अथवा वेट टु सक्सेसले दिने सर्भिसहरूमध्ये एउटा सर्भिस लिनुभएको थियो। उहाँले कुनै एउटा देशको लागि प्रोसेस गर्नुभएको थियो, त्यो देशको लागि प्रोसेस गर्दा गर्दै उहाँलाई नेपालबाट अस्ट्रेलियाको लागि प्रोसेस गर्दै हुनुहुन्थ्यो, नेपालबाट दिल्ली लिएर आएछ, दिल्लीबाट फेरि कलकत्ता लिएर गएर उहाँहरू 4-5 साथीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ बसिरहनु भएको छ, उहाँहरूको अहिले पैसा डुबेको छ अथवा पैसा फँसाएर छ। मैले वैदेशिक रोजगार विभागमा गएर उजुरी गर्नुहोस् भन्ने उहाँलाई सल्लाह त दिएको छु, तर त्योभन्दा बाहेक अरू मैले गर्न सक्ने फेरि केही पनि छैन। मैले गर्न सक्ने के छ भने त्यो पैसा ठगिनु अथवा पैसा दिनुभन्दा पहिले नै हामीले ध्यान दिनुपर्ने कुरा के छ, त्यो ठगिएको कुरा पनि उहाँलाई कति बेला थाहा भयो, जब पठाउँदै त्यसपछि अर्को कुनै कन्ट्री पठाउँछु भन्न लागेको छ, त्यो आइरिस पठाउँछु भनेर भनेछ। आइरिस जुन कन्ट्री छ त्यो कन्ट्रीको भिजा यसरी आउँछ, ल हेर्नुहोस् कति मान्छेको भिजा निकालिदिन्छ कि, तिम्रो पनि भिजा निकालिदिन्छ, मैले भिजा निकालिदिइसकेँ नभए अनलाइनमा चेक गर भन्ने, त्यसपछि पैसा दिने, तिम्रो भिजा आउने बेलासम्म पहिले पैसा लिन्न, भिजा आएपछि बल्ल पैसा लिन्छु भन्ने तिनीहरूको सिस्टम। अब भिजा हो कि होइन रियल भनेर चेक गर्नलाई के गर्नु पर्यो, तिनीहरूको भिजाको कुनै साइडमा केही अहिले त नर्मली भिजामा लेखिया पनि हुन्छ, त्यहाँ गएर हामी चेक गर्छौँ र तिनीहरूले केसम्म गर्दा रहेछन् भने जो भिजा पनि डुप्लिकेट, वेबसाइट पनि डुप्लिकेट, र जहाँनिर वेबसाइट र भिजा छ त्यहाँनिर जुन डकुमेन्ट नम्बर राखेको हुन्छ त्यो उनीहरूको डाटामा मात्रै बस्ने भयो, सरकारको डाटामा भएन। मतलब तपाईँले भिजा ए टु जेड सेम टु सेम भेला पार्नु भयो, भिजा जुन कन्ट्रीको छ त्यही कन्ट्रीको हुने भयो, जस्तै इरिसको हुने भयो, अस्ट्रेलियाको हुने भयो, या दुबईको, जहाँ सुकेको तपाईँसँग जुन भिजा छ त्यो भिजा जस्ताको तस्तै देखिन्छ। वेबसाइट पनि त्यहाँनिर दिएको हुन्छ, तर त्यो वेबसाइट के हुन्छ, गभर्मेन्टको नभएर कोही एउटा मान्छेले बनाए हुन्छ, तपाईँले चेक गर्नुहुन्छ, चेक गर्दा भिजा अर्जिनल भनेर देखाउँछ, जब तपाईँ जानुहुन्छ फ्लाइटको लागि इमिग्रेसनमा अनि फ्लाइटवाला जो चेक इन गर्ने काउन्टरमा चेक गर्छ अथवा इमिग्रेसनमा चेक गर्छ, त्यो गर्दा थाहा भइहाल्छ त्यो डुप्लिकेट हो, त्यसपछि त्यहाँबाट फर्काइन्छ। एकदम सिम्पल फर्मुला फन्डा अहिले चलिरहेको छ। त्यसैले आज यो भिडियोमा चाहिँ म तपाईँलाई के सिकाउँदैछु भने कसरी चेक गर्न सकिन्छ, के सामान्य गल्तीहरू तिनीहरूले गरेर हुन्छन् अथवा गलत र सही हामीले कसरी पत्ता लगाउने भनेर यो भिडियोमा म थोरै डिस्कस गर्न गइरहेको छु। मलाई आशा छ तपाईँलाई यो भिडियोले पक्कै पनि फाइदा पाउनेछ। यहाँ एउटा फोटो छ, यो फोटो पठाउनु भयो, यो चाहिँ एकजना इन्डियन नागरिकको, इरिस इमिग्रेसन डिपार्टमेन्ट अफ जस्टिस भन्नेले यो पठाएको भिजा आयरल्यान्डको, यो भिजा यहाँनिर के पनि लेखेको छ भने प्लिज चेक द इन्फर्मेसन, दिस इज ई भिजा युजिङ भिजा स्टाटस www.evisa.irish। ओके, अब हामी के गरौँ भने उहाँको भिजा डुप्लिकेट हो कि ओरिजिनल हो भनेर चेक गरौँ। चेक गर्नको लागि जस्तै यहाँनिर जुन भनिएको छ, यो भनिएको ठाउँमा म पहिला हामी त भनेकै ठाउँमा जाऊँ, यसले जहाँनिर भनेको छ यहाँ छ, यहाँ गइसकेपछि अब यहाँनिर यो भिजा स्टाटस भन्ने ठाउँमा हामीले क्लिक गरौँ, किनभने भिजाको स्टाटस त्यहाँबाट चेक गर्ने भनेको छ। अब हामीले यहाँबाट चेक गर्दैछौँ, चेक गर्दाखेरि यहाँ दुई तिनवटा चिजहरू हाल्ने भनेको छ, जस्तो कि भिजा रेकर्ड नम्बर एउटा, अर्को पासपोर्ट नम्बर, इन्डिया अथवा इन्डिया बाई डिफल्ट कन्ट्री आउँदो रहेछ, यसको सायद कुनै इन्डियनले नै बनायो आई थिङ्क, मलाई जहाँसम्म लाग्छ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर जस्तै EIRL यो चाहिँ भिजाको रेकर्ड नम्बर भयो, अब यो पासपोर्ट नम्बर हालौँ है, यो चाहिँ पासपोर्ट नम्बर भयो, नेसनालिटी इन्डिया हो, डेट अफ बर्थ पनि हाल्ने ठाउँ छ, यहाँनिर डेट अफ बर्थ हो। ओके, अब हेर यहाँनिर तल जानु भने सबमिट गर्ने ठाउँ छ, हेर्नुहोस् त हेर यहाँनिर भिजा अप्रुभ भ्यु पिडिएफ, मान्छेलाई डाउट हुने चान्सै छैन, भिजा अनलाइनमा देखायो, जुन भिजा छ त्यही भिजा आयो, भिजा अप्रुभ भएको छ, भिजा हेरिस अपलोड यसमा आइरहेछ। अब यतिसम्म यो त यो नर्मल जसलाई पनि मान्छेले गर्न सक्ने भयो, यो कसले गर्न सक्छ भने तपाईँले मैले जसले पनि गर्न सक्छ यो काम, यति काम जुन यो ब्याकएन्डमा अथवा बाहिर
पछाडि बसेर गरिरहेछन्। अब यसमा सबभन्दा पहिलो कुरा त हामीले के पत्ता लाउनु पर्यो भनेदेखि चाहिँ जुन यो जुन जानेरीबाट भिजा आएको छ, भिजा चेक गर भनेको छ, त्यो साइट नै आफैमा गभर्मेन्टको साइट हो कि होइन भनेर पत्ता लाउने नम्बर वान। नम्बर वान के, त्यो साइट गभर्मेन्टको साइट हो कि होइन, मान्छेले आफै बनाएको साइट हो कि गभर्मेन्टको साइट हो भनेर पत्ता लाउने नै सबैभन्दा पहिलो प्राथमिकता, पहिलो चिज हो। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ कहाँ जानुपर्छ, सबभन्दा पहिला गुगलमै गएर युरिस ई भिजा चेक भनेर मगा। ओके, अब सबभन्दा पहिला इमिग्रेसन सर्भिस डेलिभरी भन्ने एउटा भिजा डिसिजन्स भन्ने एउटा यहाँनिर आइई भन्ने रहेछ, युरिसको डोमेन नेम हुन्छ। जस्तै नेपालको .com.np नर्मल्ली युज गर्छन्, .gov.np नामको पछाडिपट्टि .gov.np भन्ने चाहिँ सरकारीहरूले मात्रै युज गर्न पाउँछ, अरूले युज गर्न पाउँदैन। इन्फर्मेसनको लागि आई थिङ्क यो हुनसक्छ, यहाँ जान सकियो ई भिजा युरिस भनेर त त्यही नै आएर छ, हेर्नु त यो त्यही आउँदो रहेछ गुगलमा सर्च गर्दाखेरि पनि, ठगहरूको पनि यसरी आउँदो रहेछ। अब हामी हेर यहाँनिर गएर एकचोटि यो डिसिजन जुन छ, हरेक कन्ट्रीको इन्फर्मेसनहरू राखिएको हुन्छ नर्मल्ली, यसमा हेर्नुहोस् इन्फर्मेसन हेर्नु न कति छ, यति फेक वेबसाइटहरूमा चाहिँ यति धेरै इन्फर्मेसन चाहिँ राखिँदैन कि, हेर्नुहोस् इन्फर्मेसनहरू कति छ यहाँनिर हेरेर थाहा पनि हुन्छ होइन। यहाँ इन्फर्मेसनहरू धेरै छ, भिजा टाइपदेखि लिएर इम्प्लोइमेन्ट भिजा होइन, के यताउता यसो यसो सबै चिजहरू छ नि त यहाँ। अब हामी के गर्छौँ भनेदेखि ल हेर्नुहोस्, एप्लिकेसनको पनि रिफ्युज भयो भन्नेसम्म पनि इन्फर्मेसन रहेछ क्या यहाँनिरको वेबसाइटमा, यो वेबसाइटमा चाहिँ युर एप्लिकेसन हेज बिन अप्रुभ पनि भनेर आउँदो रहेछ। ओके, अब हामी के गरौँ भन्दा यहाँनिर अलिकति यसको इन्फर्मेसनमा जाँदा, गेट स्टार्टेडमा आई वुड लाइक टु कम टु आयरल्यान्ड टु विजिट वर्क स्टडी, ओके वर्कमा म आउन चाहन्छु। यहाँ तल अलिकति जाँदाखेरि चाहिँ भिजा मलाई चाहियो भन्ने कारणले चाहिँ हामी हेर्छौँ, वाट आर माई वर्क भिजा अप्सन भन्ने यसमा छ, यसमा हामी गयौँ। ओके, 90 डेज लेस देन 90 डेज र मोर देन 90 डेज भएर छ, मोर देन 90 डेजमा गएँ, इम्प्लोइमेन्ट भिसामा म गएँ, हाउ टु अप्लाई फीदेखि लिएर एभ्रिथिङ सबै चिज यहाँ छ, हाउ टु अप्लाईमा म गएँ, हाउ टु अप्लाईमा गएपछि बायोमेट्रिकदेखि लिएर सबै चिज यहाँ दिइरहेको छ, म तपाईँलाई त्यही पेज पनि देखिरहेको थिएँ है, त्यो पेजमा पनि लिएर जान्छु, फोटोग्राफ रिक्वायरमेन्टदेखि लिएर एभ्रिथिङ सबै चिज यहीँ छ, त्यहाँबाट हामी हेर्न सक्छौँ डेफिनेटली पनि। अब हामी अलिकति यहाँनिर यहाँ एक्सेस टु आइएसडी अनलाइन फर्म पोर्टल भन्ने पनि रहेछ, स्क्याम कल भनेर पनि रहेछ है, यो पनि हेरौँ त अलिक के ल्याएको छ, स्क्याम कल कुल पनि यहाँ डिटेल छ, त्यो पनि हेर्न सकियो। अर्को हामी हेर यहाँनिर जाँदै त एकचोटि, यो चाहिँ कसैको लागि बनाएको होला, यो आई थिङ्क खोज्दै म वेबसाइटमा पुगिसकेँ, यो वेबसाइट हो, यो वेबसाइटमा यहाँनिर ल हेर्नुहोस् हामी डेट टु जेट अहिलेको जुन इरिस छ त्यसको र यसको ए टु जेट देख्न सक्छौँ हामी, ल हेर्नुहोस् हेर्नु त यो यहाँ जुन छ यहाँ पनि त्यही छ, केही फरक छ त, केही पनि छैन, यहाँ जे छ यहाँ त्यही छ, तर एउटा चिज फरक छ, हेर यो माथिको डोमिन, यो भनेको चाहिँ तपाईँको एड्रेस हो, त्यो भनेको झुटो मास्क लगाएको मान्छे भयो, यो भनेको ओरिजिनल मान्छे भयो, ओरिजिनल साइट चाहिँ यो www.visas.inis.gov.in, यो साइट चाहिँ ओरिजिनल साइट। अब यहाँनिर तपाईँले भिजा अप्लाई, यहाँ त अझ एप्लिकेसन रेट्रिप एप्लिकेसन भन्ने रहेछ, अब हेरि यहाँ चेक गर्दा त्यो देखियो भने चाहिँ हुनसक्छ यसको यहाँ राखेको छ, त्यसको त्यहाँ राखेको थियो होइन, ल हामी ट्रान्जेक्सन नम्बर लेखौँ, सेम टु सेम त्यही जो मान्छेको थियो यहाँ त्यही सेम टु सेम, ल हेर्नुहोस् इन्फर्मेसन हुने चाहिन्छ, नो रेकर्ड फाउन्ड द इन्फर्मेसन प्रोभाइडेड प्लिज चेन्ज द सर्च क्राइटेरिया एन्ड ट्राई अगेन। अब सिम्पल के बुझ्नु पऱ्यो भने यिनीहरूको डाटामा यहाँ देखियो भने चाहिँ त्यो भिजा ओरिजिनल हो नि त, किनभने गभर्मेन्टको साइट हो, त्यो त डुप्लिकेट साइट तिनीहरूले आफै डाटा राखेका हुन्छ, कस्तो हुन्छ नि यो डाटा त गभर्मेन्टको रेकर्डमा छ भने नै यहाँ देखिने, वेबसाइटले त हामीले जुन डाटा रेकर्ड छ त्यही देखाउने हो, तर यसले देखाइदिएन, किन देखाइदिएन भन्दाखेरि यो गभर्मेन्टको डाटामै छैन, कुन डुप्लिकेट बनाएको डाटामा छ, त्यसको कारणले गर्दा देखिएन। जस्तै हामीसँग कुनै एउटा, जस्तै तपाईँ हामीसँग हामीलाई साथीहरूले सिभी बनाउनुहुन्छ, सिभीको एउटा लिङ्क दिन्छौँ हामीले, त्यो लिङ्क उहाँले क्लिक गर्नु भने उहाँको सिभी डाउनलोड हुन्छ, त्यो जहिलेसुकै चाहे त्यसले चाहे उसले त्यो लिङ्क क्लिक गरेर सिभी डाउनलोड गर्न सक्नुहुन्छ, जसले वे टु सक्सेससँग सिभी बनाउनुहुन्छ। अब त्यो सिभी कहाँ हुन्छ भन्दा वे टु सक्सेसको सर्भरमा हुन्छ, वे टु सक्सेसको सर्भरबाट उहाँले त्यो लिङ्क हाल्नु पऱ्यो, त्यो लिङ्क हालेपछि त्यो डेस्टिनेसनमा लैदिन्छ, तपाईँले हालेको लिङ्कले त्यहाँ जाने सर्भरमा डाटा छ त्यहाँ पुऱ्याइदिन्छ, अनि तपाईँको डाटा ल्याएर तपाईँलाई दिन्छ, यो त गभर्मेन्टको साइडमै जाँदैन। भनेपछि के भयो, ए टु जेड जस्ताको जस्तै बनाएको छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन हेर्नु भयो भने ए टु जेड जस्ताको जस्तै कपी पेस्ट गरेको छ, फर इक्जाम्पल यसको हेरौँ न, यो डुप्लिकेटवालाको, यो डुप्लिकेटवाला हो राइट, यसमा चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन हेऱ्यो भने हेर्नुहोस् त लगभग सबै मिल्छ, यहाँ त्यस्तो केही छैन, जस्ताको जस्तै राखिरहेको छ। यहाँ www.evisa.iris टु फाइन्ड आउट वेयर आइपी एड्रेस इज रजिस्टर्ड भनेर लेखाएको छ, आई थिङ्क यहाँ पनि त्यही लेख्यो होला मेरो विचारमा, फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा गयो भने हेर्नु त यो वेबसाइटलाई हेर्नुहोस् यो लेखाएको छ, यहाँ यु क्यान युज द आइपी एड्रेस रजिस्टर कहाँ छ भनेर हेर्नलाई यो हेर्नुहोस् भनेर भन्न खोजेको तपाईँको, उनीहरूले इन्फर्मेसन के गरिदियो त पुरै आफ्नो तरिकाले उता राख्थ्यो, हेर्दाखेरि जस्ताको तस्तै बनायो, त्यसपछि मान्छेलाई ठग्यो।
अब नेक्स्ट हामी जाउँ। अर्को एउटा उहाँहरूलाई जुन ठग्यो अथवा ठगीमा पर्नु भयो त्यो एउटा अस्ट्रेलियाको रहेछ। यहाँनिर हेर्नुहोस् एप्लिकेसन स्टाटस ग्रान्ट लेखाएको छ, यहाँ अस्ट्रेलियन गभर्मेन्ट लेखाएको छ, धेरै चिजहरू छ, यहाँ सबै कुरा लेखाएको छ। मलाई त अरू कुरा केही पनि हेरेन, मैले लास्टमा एउटा चिज हेरेँ, यहाँ हेर्नु त डिपार्टमेन्ट टु होम एफेयर योर सिन्सियर। अरू वेबसाइटहरू पनि सही हालिदिएको छ त्यसले, जो गभर्मेन्टको वेबसाइट हो तिनी जस्तै gov.au हालेको छ, जुन गभर्मेन्टकै वेबसाइट हो। जिओबी भनेपछि त्यो गभर्मेन्टको वेबसाइट हुन्छ, त्यसमा चाहिँ कहिले काहीँ चाहिँ लेखाएको चाहिँ छ तर तपाईँ क्लिक गर्दाखेरि अन्त्य पुग्न पनि सक्छ, त्यस्तो अवस्थामा त्यो नहुनु पनि सक्छ, तर नर्मली त्यस्तो हुँदैन। रिडाइरेक्ट गर्नको लागि पनि उसको अथोरिटी चाहिँ चाहिन्छ। रिडाइरेक्ट भनेको एक ठाउँमा एउटा डेस्टिनेसन वेबसाइट अर्कै हुने भयो तर तपाईँलाई एउटामा थिच्नु भयो त्यो कारण। अब यहाँनिर के छ भन्दाखेरि अहिले हामी हेर्छौँ यहाँनिर सिम्पल योर सिन्सियरली डिपार्टमेन्ट अफ होम एफेयर सेन्ड टु, अब इमेल एड्रेस हेर्नुहोस् तपाईँले बटमा 02@proton.com, यो proton.me भनेको चाहिँ yahoo.com gmail.com hotmail.com भने जस्तो हो। अब यो के हो भनेर चेक गर्न मन लाग्यो तपाईँलाई, कम्पनीको हो कि न कसै कम्पनीको हो कि के हो कसो भनेर proton.me होइन। ल हेर्नुहोस् यो भनेको के हो, क्रिएट फ्री अकाउन्ट भनेर चाहिँ बुझ्यो नि, भनेको फ्री इमेल हो त्यो। त्यो फ्री इमेल भएको ठाउँमाबाट उसले यसमा इमेल पठा भनेर भन्यो, भने सबै डे टु जेड पिडिएफलाई इडिट गरेर जस्ताको जस्तै केही बनाएर हो कि जस्तो बनाएर पठाइदियो। लास्टमा के गर्यो भने त्यहाँनिर अब यो होला यसको अनलाइनमा चेक गर्न मिल्छ मिल्दैन मैले स्टडी गरेको छैन, अनलाइनमा चेक गर्न मिले पनि नमिले पनि लास्टको यतिवटा यो इन्फर्मेसनले थाहा पाइहाल्नु पर्छ कि यो अब डुप्लिकेट हो। यस्तो धेरै चिजहरू हुन्छ, कम्पनीको जब अफरदेखि लिएर यो चाहिँ इमिग्रेसन फ्रड, इमिग्रेसन र भिजा रिलेटेड फ्रड, जब स्क्याम एउटा पाटो भयो भने यो चाहिँ इमिग्रेसन र भिजा रिलेटेड स्क्याम र फ्रड हो, जुन एकदम ठुलो मात्रामा भइरहेछ, हरेक कन्ट्रीको भइरहेछ र यसको लागि धेरै मान्छेहरूले यसमा काम गरिरहेछ। त्यसैले तपाईँ हामी बस्नुपर्ने कुरा छ, गभर्मेन्ट जति टेक्नोलोजी फ्रेन्डली हुँदैछ, गभर्मेन्टले जति धेरै ई सर्भिसहरू प्रोभाइड गरिरहेको छ, त्यति नै धेरै हामीलाई यसरी ठग्ने मान्छेहरू पनि हाम्रो पछाडि लगाइरहेछन् र हाम्रा सोझा सिधा साथीहरूलाई ठगिरहेका छन्। तपाईँ हामी जति सकिन्छ अवेर गरौँ, जति सकिन्छ मान्छेहरूलाई सम्झौँ र बुझौँ, यसलाई अलिक अन्डरस्ट्यान्ड गरौँ। एकदम बेसिक चिज के बुझौँ भने वेबसाइटको एड्रेस कस्तो हुन्छ, वेबसाइट कस्तो हुन्छ, गभर्मेन्टको वेबसाइटमा के इन्फर्मेसन हुन्छ, त्यो जुन फेक वेबसाइट बनाउँछ त्यसले त्यति धेरै भयभरका इन्फर्मेसन राख्दैन, क्या थोरै मात्रै इन्फर्मेसन राख्छ, उसलाई धेरै इन्फर्मेसन राखेर टेन्सन छैन, जो जो पट्टिन्छ फसाउँछु फसाइहाल्छु सक्यो खलास, उसलाई धेरै गर्नु नै केही छैन। त्यसैले गभर्मेन्टको वेबसाइटहरूमा धेरै बन्च अफ इन्फर्मेसन हुन्छ, टन्न इन्फर्मेसनहरू हुन्छ, गभर्मेन्ट जिओभीबाटै गभर्मेन्टको साइटहरू चल्छ, यी कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। मलाई आशा चाहिँ एउटा तपाईँलाई फाइदा पुग्यो होला, जहाँ आउनु त जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला।